myself RP Yadav. आइडिया अनलाइन बैंकिङ क्लासमा तपाईहरुलाई स्वागत छ। आज मैले तपाईहरुलाई बैंकको मिनिङ र इम्पोर्टेन्स पढाउँछु, जुन तपाईहरुलाई NRB, NBL, ADBL, RBB मा काम लाग्छ र नन बैंकिङमा पनि काम लाग्छ। मेनी तपाई सबभन्दा पहिला बैंकको मिनिङ के हो एकदम सजिलो भाषामा। बैंक इज अ institution. Bank is an institution which deals with money. बैंकले के गर्छन्? बैंकले के गर्छन्? मनीको बारेमा के हुन्छ? डिल गर्छन्। बैंक receive money in the form of deposits, deposits and lends from development of trade and commerce in Nepal. Bank is an institution which deals with the money. Bank receive money in the form of deposits and lends from developments of trade and commerce in Nepal. They also generate profits. बैंक के गर्छ? प्रॉफिट जेनरेट गर्छ from fee charge for service. अब सानो डिफिनिसन अकॉर्डिंग टू, अब तपाईहरुले अकॉर्डिंग टू व्हाइट हाउस तयार हुन्छ। व्हाइट होरेस एकदम सिंपल छ। अकॉर्डिंग टू व्हाइट होरेस, अकॉर्डिंग टू के हो? व्हाइट होरेस लिखिए एकदम सिंपल तरीका से। बैंक इज अ मैन्युफैक्चरर ऑफ क्रेडिट एंड मशीन फॉर facility of exchange. इन्वर्टेड कोडा बंद करने। बैंक इज अ institution. बैंक इज अ मैन्युफैक्चरर ऑफ क्रेडिट्स एंड मशीन फॉर फैसिलिटीज एक्सचेंज। यो सिंपल डिफिनेसन, एउटा डिफिनेसन लेख्नै पर्छ तपाईहरुले, जुन अति नै हरेक डिफिनेसनमा तपाईहरुले एउटा कुनै राइटरको यो एकदम सजिलो, याद गर्न पनि सजिलो र लेख्न पनि सजिलो। अब तपाईहरुलाई म अर्को के पढाउँछु? इम्पोर्टेन्स, बैंकको इम्पोर्टेन्स अफ बैंक। बैंकको इम्पोर्टेन्सलाई तपाईहरुले एकदम यसलाई फर्मुला बेसिसमा के MIP, बैंकले के गर्छ? MIP NRD। अब C4, पहिला बैंकले के गर्छ? क्यापिटल फर्मेसन गर्छ। यो त न
एकदम इम्पोर्टेन्ट पोइन्ट हो, ब्याङ्कको महत्त्वपूर्ण पोइन्ट्स के हो, क्यापिटल फर्मेसन गर्छन्। त्यसपछि तपाईले encouragements of entrepreneur of innovations ओ, अब ओ को के हुन्छ, ऑप्टिमाइजेशन ऑफ optimum utilization of resource। ऑप्टिमम युटिलाइजेसन अफ रिसोर्स। अब तपाईले MIP मोनेटाइजेसन अफ इकोनोमिक्स। मोनेटाइजेसन अफ इकोनोमिक्स MIP। आई मतलब इम्प्लीमेंटेशन ऑफ मॉनेटरी पॉलिसी। इम्प्लीमेंटेशन ऑफ मॉनेटरी पॉलिसीज। प्रमोशन ऑफ ट्रेड एंड कमर्स। यसले के गर्छन्, ट्रेड र कमर्स को के गर्छन्, प्रमोशन गर्छन्। अब आरडी को सुरुमा तपाईहरुले लेख्नु भएन, आरडी को मतलब के हुन्छ, आर फॉर रीजनल डेवलपमेंट ऑफ एग्रीकल्चर सेक्टर्स। यो भेरी इम्पोर्टेन्ट छ के, डेभलपमेन्ट्स अफ एग्रीकल्चर सेक्टर। बैंकको सबभन्दा महत्त्वपूर्ण पार्ट के हो, डेभलपमेन्ट्स अफ एग्रीकल्चर सेक्टर्स। आइडिया अनलाइन क्लासमा तपाईहरुलाई स्वागत छ। लाइक्स, शेयर र कमेन्ट्स गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।